आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। Praise the Lord. उसकी स्तुति हम नाचते हुए करेंगे। उसकी स्तुति मैं नाच के करूं, चाहे जो हो जाए, मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवंत से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसकी स्तुति मैं नाच के करूं, चाहे जो हो जाए, मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवंत से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं, जयवंत से बढ़कर उसमें आनंद मनाइए, उसमें आनंद मनाऊं, मैं उसमें आनंद मनाऊं, जयवंत से बढ़कर। मेरे विरोध में बना दिया, समृद्ध ना होगा, मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवंत से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। मेरे विरोध में बना दिया, कभी समृद्ध ना होगा, मुझ में जो है वो महान है, और उसका नाम यीशु मसीह है। मैं हूँ एक विजयी, जयवंत से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं, जयवंत से बढ़कर आनंद आनंद, उसमें आनंद मनाओ, उसमें आनंद मनाऊं, मैं उसमें आनंद मनाऊं, जयवंत से बढ़कर, जयवंत से बढ़कर, जयवंत से बढ़कर। कहिए मैं जयवंत से बढ़कर, मैं जयवंत से बढ़कर हूँ। हालेलुया। आउनुहोस् हामी आजको अनलाइन सङ्गतिको निम्ति हामी सुरुको प्रार्थना गर्नेछौँ।
अनि आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ अनि म अन्तिम गरिदिन्छु। प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर विश्वासयोग्यको परमेश्वर हुनुहुन्छ, तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँ साँच्चै नै सर्वशक्तिमान सर्वव्यापी सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको अनुग्रह प्रभु सारा संसारका मानिस जातिको निम्ति छ। प्रभु साँच्चै नै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ परमेश्वर पिताले फेरि पनि यस समयमा यो ठाउँमा प्रभु ल्याउनु भएको छ। प्रभु धन्यवाद धन्यवाद प्रभु येशू। विशेष गरी हामी यहाँनिर प्रार्थना गर्न चाहन्छौँ कि प्रभु यो अनलाइन सङ्गतिको प्रभु यो सम्पूर्ण भागहरू तपाईँको हातमा राख्छौँ। प्रभु यहाँनिर जतिले पनि सुन्नुहुन्छ तपाईँ परमेश्वरबाटको त्यो आशिष मिल्न सकेको होस्। प्रभु येशू धन्यवाद दिन चाहन्छु। प्रभु धन्यवाद। यो सम्पूर्ण भागलाई तपाईँको हातमा राख्दै यो सुरुको प्रार्थना पनि तपाईँको हातमा राख्छु प्रभु येशू ख्रिस्टको नाममा, आमेन। हुन्छ, हामी यो समयमा प्रार्थनाका विषयहरू छन् अनि त्योभन्दा अगाडि चाहिँ म वचन पढ्न चाहन्छु। अनि पहिलो तिमोथी 2 अध्यायको 1-4 पदले भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन प्रार्थना र मध्यस्थता विन्ती र धन्यवाद चढायुन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। परमेश्वरको वचन सारा राष्ट्रहरूमा वृद्धि हुँदछ भनी घोषणा गर्नुहोस्। परमेश्वरको विरुद्ध रहेका मानिसहरू र शैतानिक कार्यहरूको केही गर्न सक्दैनन् र सुसमाचारको लागि सारा राष्ट्र खोलिएको छ र प्रत्येक दिन नयाँ आत्माहरू प्रभुमा जितिएको होस् भनेर हामी यो समयमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू विशेष गरी यहाँनिर प्रार्थनाको विषय हामी पढेको छु। प्रभु साँच्चै नै हामी यहाँनिर प्रार्थना गर्न चाहन्छौँ कि प्रभु संसारका कुनै पनि अन्धकारको शक्तिले तपाईँको राज्यमा कुनै पनि किसिमको प्रभाव ल्याउन सक्दैन प्रभु, किनकि तपाईँले विजय ल्याइसक्नु भएको छ। तपाईँमाथि विजय छ प्रभु। संसारको प्रभु दुष्टको युक्तिहरूले, दुष्टका दूतहरूले, दुष्टको कुनै पनि योजनाले प्रभु तपाईँको योजनालाई विफल पार्न सक्दैन। अनि त्यही अनुसारले हामी प्रार्थना गर्न चाहन्छौँ कि संसारका धेरै मानिसहरू प्रभु, ओ प्रभु धेरै मानिसहरूले तपाईँलाई चिनेका छैनन्, तपाईँलाई बुझेका छैनन् प्रभु, तपाईँमा विश्वास गरेका छैनन् कि प्रभु साँच्चै नै ओ त्यस कारणले गर्दा हामी तपाईँसँग बिन्ती गर्दछौँ, तपाईँसँग प्रार्थना गर्दछौँ कि साँच्चै नै प्रभु आज प्रभु संसारका धेरै आत्माहरू, नपाएका आत्माहरू, तपाईँलाई विश्वास नगरेका आत्माहरू प्रभु तपाईँले दिनुभएको होस्, तपाईँलाई विश्वास गर्न सकुन्, तपाईँमा प्रभु मुक्ति अनि उद्धार पाउन सकुन्, तपाईँले दिने प्रभु त्यो सित्तैमा दिने प्रभु त्यो मुक्ति अनि उद्धारको ढोका प्रभु ती व्यक्तिहरूको जीवनमा पनि खुलेको होस् भनेर म प्रार्थना गर्न चाहन्छु। प्रभु येशू साँच्चै नै यो प्रार्थना प्रभु तपाईँले सुन्नु भएको होस्। जसरी हामी यहाँनिर प्रार्थनाको विषय हामी तपाईँमा जाहेर गरेका छौँ कि साँच्चै नै संसारका मानिसहरू, तपाईँलाई नपाएका मानिसहरूले प्रभु तपाईँमाथि विश्वास गरेर तपाईँलाई घुँडा टेकिकन प्रभु तपाईँले प्रभु ती व्यक्तिको जीवनमा तपाईँले काम गर्नुभएको होस्। प्रभु बिन्ती छ ती मानिसहरूलाई प्रभु जित्नु भएको होस्, तपाईँको राज्यमा आउन सकेका हुन् प्रभु। धन्यवाद दिन चाहन्छु। धन्यवाद। सबै तपाईँको हातमा राख्ने आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। त्यसै गरी हामी अर्को एउटा प्रार्थनाको विषय छ अनि त्योभन्दा अगाडि म वचन पढ्न चाहन्छु। मर्कुस 16 अध्यायको 20 पदले भन्छ, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे, प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो, आमेन। अनि यिनीहरू प्रार्थनाको विषय छ वास्तविकताको अभिव्यक्ति, दैनिकीको बाँडचुँडको सफलताको लागि र आत्मा विजयको लागि प्रार्थना गर्नेछौँ, यो घोषणा गर्दै कि हामीद्वारा धेरैजना परमेश्वरमा उनीहरूको कार्य र लक्ष्यको लागि ल्याइनेछ र पवित्र आत्माको शक्तिद्वारा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले संसारभर प्रचार गर्दै आत्मा जित्नेछन्, आमेन। अनि आउनुहोस् यो विषयको लागि नि प्रार्थना गरौँ। प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु येशू विशेष गरी यहाँनिर हामी प्रार्थना गर्न चाहन्छौँ कि प्रभु साँच्चै नै ओ प्रभु हामीद्वारा प्रभु धेरै मानिसहरूले प्रभु तपाईँलाई नचिनेका मानिसहरूले, तपाईँलाई विश्वास नगरेका मानिसहरूले प्रभु म यो भनेर प्रार्थना गर्न चाहन्छु, तिनीहरूको लक्ष्य, तिनीहरूको योजना प्रभु तपाईँ येशू ख्रिस्टमा छ। अनि त्यस कारणले गर्दा तपाईँमा आउनुपर्छ, तपाईँलाई चिन्नुपर्छ प्रभु। अनि तपाईँले ती व्यक्तिहरूको जीवनमा राखेका योजना, लक्ष्यहरू, उद्देश्यहरू प्रभु पुरा गर्नुपर्छ प्रभु। तपाईँले साँच्चै नै हामी ती व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ कि प्रभु
जो व्यक्तिले तपाईँको योजनालाई बुझेको छैन, जो व्यक्तिले तपाईँको योजना अनुसार जिएको छैन प्रभु, ती मानिसहरूले प्रभु तपाईँलाई प्रभु तपाईँको योजनालाई बुझ्न सकुन्, तपाईँको लक्ष्यलाई प्रभु चिन्न सकुन् प्रभु। अनि साँच्चै नै यहाँनिर प्रार्थना गर्न चाहन्छु कि प्रभु तपाईँका जनहरू पवित्र आत्माको शक्तिद्वारा हाम्रा दाजुभाइहरूले, हाम्रा दिदीबहिनीहरूले प्रभु साँच्चै नै संसारभरका प्रचारको कार्यमा प्रभु शक्तिशाली रूपमा बन्न सक्नु भएको होस्। तपाईँको साँच्चै नै महिमाको कार्यहरू प्रभु ती हाम्रा दाजुभाइहरू, हाम्रा प्रभु चिनेका प्रभु हाम्रा नाता गोताहरू छरछिमेकीले प्रभु तपाईँको साँच्चै नै महिमाको कार्यहरू, त्यो प्रचारको कार्यहरू प्रभु हुन सकेको होस् भनेर बिन्ती गर्न चाहन्छु। साँच्चै नै प्रभु यो प्रभु साँच्चै नै तपाईँको मिसनको सफलता प्रभु संसारका हरेक मानिसहरूले बुझ्न सकेका हुन्, तपाईँमा आउन सकेका हुन् प्रभु। यो पवित्र आत्माको शक्तिद्वारा हाम्रो दाजुभाइहरूले संसारमा तपाईँको प्रचारको कार्यहरू शक्तिशाली रूपमा बन्न सकेको होस् प्रभु। साँच्चै नै म यही बिन्ती गर्न चाहन्छु कि साँच्चै नै प्रभु प्रभु तपाईँका लक्ष्यहरू, तपाईँको योजनाहरू नबुझेका व्यक्तिहरूले प्रभु, नचिनेका मानिसहरूले प्रभु यो तपाईँको योजनामा, तपाईँको लक्ष्यमा प्रभु अगाडि बढ्न सक्नु भएको होस्। धन्यवाद दिन चाहन्छु प्रभु। यो प्रार्थनाको विषय तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। धन्यवाद। मेरे जीवन मेरे विधा मैं तेरी स्तुति करूं। जैसे मैं पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। जैसे मैं पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। मेरे जीवन दाता, मेरे विधाता, तेरी स्तुति मैं करूं। हर दिन हर पल तुझको पुकारूं, यीशु मेरे प्रभु। मेरे जीवन दाता, मेरे विधाता, तेरी स्तुति मैं करूं। हर दिन हर पल तुझको पुकारूं, यीशु मेरे प्रभु। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। जैसे मैं पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। जैसे मैं पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। Praise the Lord! प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब पनि हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ र आजको हाम्रो शीर्षक रहेको छ दुर्बलताको लागि उहाँको शक्ति। हालेलुया। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण
ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। दोस्रो कोरिन्थी 12:9। जसै तपाईँ परमेश्वरको सेवा गर्नुहुन्छ उहाँले कहिल्यै पनि तपाईँलाई तनाव रहने र थकित रहने अनुमति दिनुहुन्न। उहाँले तपाईँको शक्तिको नवीकरण गर्नुहुन्छ। यशाया 40:30-31 यसलाई सुन्दर रूपमा राख्दछ। यसले भन्छ, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। हालेलुया। हिब्रू शब्दबाट अनुवादित माथिको शब्द नयाँ को अर्थ फेरि पनि जीवनमा ल्याउनु हो। यो एउटा बन्चरोले काटेको रुखको चित्रण हो जो मर्नको लागि अपेक्षा गरिएको हुन्छ तर एक्कासी हुर्किन्छ। यो एक प्रकारको रूपान्तरण हो जहाँ मृत्यु नयाँ जीवनले प्रतिस्थापन हुन्छ, दुर्बलता शक्तिले प्रतिस्थापन हुन्छ। एउटा पर्याय चाहिँ प्रतिवस्तु वा हेरफेर हो, तसर्थ तपाईँको दुर्बलता उहाँको शक्तिको लागि बदलिएको छ। केही छैन। पावलले कलोसी 1:29 भनेका छन्, मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। त्यसैले यो तपाईँमा उहाँको ईश्वरीय शक्तिको कार्यको बारेमा हो। तथा दोस्रो कोरिन्थी 3:5-6 उहाँले भन्नुभयो कि हाम्रो क्षमता ग्रीक हिकानोट्स सामर्थ्य जसद्वारा हामीले सुसमाचारको योग्य सेवक भनी कार्य गर्छौँ यो ईश्वरीय छ, मानवीय होइन। कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। यो परमेश्वरको योजना हो। उहाँले दुर्बलतालाई बल तथा शक्ति दिनुहुन्छ। यशाया 40:29। उहाँद्वारा तपाईँ कहिल्यै पनि महिमा र प्रेरणाको अभावमा पर्नुहुन्न। यसले 2 कोरिन्थी 4:16 प्रेरित पावलको वचनलाई याद दिलाउँदछ। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्य नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। जब परमेश्वरसँग एक सेवक भएर उहाँको लागि र उहाँसँग काम गर्नुहुन्छ त्यहाँ तपाईँको शक्तिको नवीकरण छ। परमेश्वरको आत्माद्वारा जलवन्त हुन, प्रेरणा पाउन र आनन्दले परिपूर्ण हुन तपाईँ निरन्तर स्फूर्तिदायी र नयाँ हुनुहुन्छ जब तपाईँले उहाँको सेवा गर्नुहुन्छ। यसमा सतर्क हुनुहोस्। हालेलुया। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। परमेश्वरलाई धन्यवाद। म परमेश्वरको आत्माद्वारा निरन्तर स्फूर्तिदायी र नयाँ छु। परमेश्वरको सेवकाईको लागि प्रेरित र आनन्दले परिपूर्ण छु। म येशू ख्रिस्टको अनुग्रहमा बलियो छु। हरेक असल कार्यको लागि सक्षम र तयार। उहाँ मेरो जीवनको शक्ति हुनुहुन्छ। हालेलुया। थप अध्ययनको लागि तपाईँहरूले यशाया 40:29 भजन सङ्ग्रह 103 1-5 र एफिसी 3:16 पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिन पाएको होस्। मैं धन्यवाद करती हूँ परमेश्वर का इस अद्भुत गवाही के लिए। और मेरी गवाही है मेरे सेल मेंबर की। तो वो बहन जॉब पे गई थी और वैसे ही अचानक उसके पति की तबीयत ख़राब हो गई। उनके बच्चे ने फ़ोन किया कि मम्मी पापा की तबीयत बहुत ख़राब है। तो वो जॉब से घर आई और बहुत घबराई हुई थी और उनके पति की तबीयत ऐसी थी कि वो बहुत बेचैन हुए थे और घबराहट हो रही थी। तो वैसे ही हालत में उन्होंने डॉक्टर के पास लेकर गई पर दवाई से भी कुछ आराम नहीं लगा। फिर उन्होंने मुझे फ़ोन किया कि सिस्टर मेरे पति को बहुत घबराहट हो रही है और वो बेचैन हो रहे हैं, पता नहीं इनको क्या हुआ है, बाहर का हुआ है कि क्या हुआ है। मैंने कहा कुछ डरो मत, कुछ नहीं हुआ है, वो सही है। और मैंने उनके साथ में फिर प्रार्थना की। वैसे ही प्रार्थना करते करते मैंने उनको बताया अब मुझे बताइए आपके पति को कैसा लग रहा है। तो उन्होंने मुझे 10-15 मिनट के बाद फ़ोन करके बताया कि जैसे सिस्टर आपने प्रार्थना की और वैसे ही मेरे पति बहुत शांत हो गए। जो उनको घबराहट हो रही थी वो भी पूरी तरह से ख़त्म हो गई और अच्छी चैन की नींद वो सोए।
इसलिए मैं परमेश्वर को धन्यवाद देती है। मैं धन्यवाद देती हूँ हमारे परमेश्वर के जन पास्टर अजय अग्रवाल को कि जो उन्होंने हमें हमेशा वचन से सिखाया और आगे बढ़ाया। वही हम हमारे मेंबर के साथ करते हैं तो उनके जीवन में भी बहुत चमत्कार होते हैं। थैंक यू पास्टर, सो मच पास्टर, आई लव यू। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। मेरे जीवन का मकसद, मेरे जीने का कारण तू ही, हाँ तू ही। मेरे जीवन का मकसद तू है, मेरे जीने का कारण तू है। मेरे जीवन का मकसद तू है, मेरे जीने का कारण तू है। मैं जीऊं या मरूं वो तेरे लिए है, तू मेरा प्रभु। मेरे जीवन का मकसद तू है, मेरे जीने का कारण तू है। मेरे जीवन का मकसद तू है, तू ही है। मेरे जीने का कारण तू है। पिछला सब भूल कर मैं आगे दौड़ा चलूं, जो मेरे लिए धन था उसको मैं त्याग दूं। पिछला सब भूल कर मैं आगे दौड़ा चलूं, जो मेरे लिए धन था उसको मैं त्याग दूं। कि मैं पाऊं उससे पुरस्कार, दौड़ा मैं जाऊं, कि मैं पाऊं उससे पुरस्कार, दौड़ा मैं जाऊं। मैं जीऊं या मरूं वो तेरे लिए है, तू मेरा प्रभु। मेरे जीवन का मकसद तू है, यीशु तू ही है। मेरे जीने का कारण तू है, हाँ। मेरे जीवन का मकसद तू है, मेरे जीने का कारण तू है। मुझ पर हुई है कृपा,
बेकार न जाने तू, जिसने मुझे है चुना, उसकी ओर मैं बढ़ूं। मुझ पर जो कृपा हुई उसे मैं बेकार नहीं जाने दूंगा। पूरा महाकवी जिसने मुझे चुना है, मैं उसकी ओर देखूं तेरी सलीब की ओर, खींचा मैं जाऊं। देखूं तेरी सलीब की ओर, खींचा मैं जाऊं। मैं जीऊं या मरूं, वो तेरे लिए है, तू मेरा प्रभु। मेरे जीवन का मकसद तू है, मेरे जीने का कारण तू है, और कोई नहीं, केवल तू। मेरे जीवन का मकसद है, मेरे जीने का कारण ओ यीशु तू ही है। केवल तू ही है, मेरे जीने का कारण तू है। हाँ तू ही और कोई नहीं। Mondrele shatila alang, आफ्नो हातहरूलाई उठाउनुहोस्। mondrele shatila badira lahita lagadara laba, mondrele shatila alita gatham lagazale. ओ धन्यवाद दिदछौँ प्रभु, धन्यवाद दिदछौँ। धन्यवाद तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि, तपाईँको प्रेमको लागि। धन्यवाद त्यो सुन्दर जीवनको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ। धन्यवाद पवित्र आत्मा तपाईँको उपस्थितिको लागि। धन्यवाद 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 दिदछौँ। हामी भन्दछौँ हामीसँग सुन्ने कान अनि बुझ्नेवाला हृदय एउटा जिब्रो छ जसले ठिक बोल्दछ। हामी सबैसँग बातचित गर्नुहोस्। हाम्रो हृदय खोलेको छ प्रेम, विश्वास र आशाको साथ ग्रहण गर्नको लागि। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। हालेलुया। तपाईँ हाम्रो मेसेज के छ? सधैँ भन्न सक्नुहुन्छ, सधैँ। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ र सोच्नु भएको छ यो सधैँ के हो, चिन्ता नलिनुहोस्, तपाईँले बुझ्नुहुनेछ। हाम्रो सन्देश के हो? सधैँ। किनकि परमेश्वर हामीलाई सधैँ बढ्दै रहेको जीवनमा लिएर आउनु भएको छ र हामीले त्यसमा भनेका छौँ। त्यसमा पहिलो पोइन्ट के हो? सधैँ बढ्दै गरेको विश्वास। अनि अर्को दोस्रो छ सधैँ बढ्दै गरेको अनुग्रह। तेस्रो छ सधैँ बढ्दै गरेको ज्ञान। चौथो छ सधैँ बढ्दै गरेको प्रेम। पाँचौं छ सधैँ बढ्दै गरेको दर्शन। छैठौं छ सधैँ बढ्दै गरेको सेवाकाई। र सातौं के हो? सधैँ बढ्दै गरेको महिमा। सोचेर हेर्नुहोस् र परमेश्वरले चाहनुहुन्छ कि हामीले कुन चाहिँ जीवन जियौँ? सधैँ बढ्दै गरेको महिमा। र योभन्दा अघि कि तपाईँले सधैँ बढ्दै गरेको महिमाको जीवनलाई देख्नुहोस्, पहिलो पोइन्ट के हो? तपाईँले आफ्नो विश्वासलाई बढाउनु पर्छ। सधैँ बढ्दै गरेको विश्वास। जब तपाईँको विश्वास बढ्नेछ तपाईँले ठुलो काम गर्न सक्नुहुनेछ। र तपाईँको विश्वासलाई बढाउन परमेश्वरको होइन र तपाईँको, म आफैको जिम्मेदारी हो। र धेरै सरल छ। विश्वास कसरी आउँछ? परमेश्वरको वचनको सुनाइबाट। यदि तपाईँले ठुलो काम गर्न चाहनुहुन्छ भने पहिला के गर्नुहोस्? परमेश्वरको वचनलाई सुन्नुहोस्, आफ्नो विश्वासलाई बढाउनुहोस्। किन मानिसहरू परमेश्वरको सेवा गर्न सक्दैनन्? उनीहरूलाई भनेको छ हो स्टाफहरू बन, मलाई स्टाफ बन्नु छैन, यो अल्प विश्वास हो। उनीहरूले आफ्नो आत्मामा यो वचन हालेको छैन कि परमेश्वरको स्टाफ बन्नु कति ठुलो सौभाग्य हो।
उनीहरूलाई परमेश्वरको स्टाफ बन्नलाई लाज लाग्छ। लाज भन्दछु वाव, जुन चिजको लागि उनीहरू खुसी हुनुपर्छ त्यो चिजमा उनीहरूलाई लाज लागिरहेको छ। संसारको लागि जागिर खान उनीहरूलाई खुसी लाग्छ। एउटा अविश्वासीलाई बढिरहेको छ उनीहरूले। मैले यो मन बनाएको थिएँ कि म कुनै पनि अविश्वासीको जागिर गर्दिनँ, म जागिर गर्नेछु भने त परमेश्वरको। सो इट्स सो इम्पोर्टेन्ट। किन मानिसहरूले गलत निर्णय लिँदछन्? किन उनीहरूले आफ्नो विश्वास बढाइरहेका छैनन्? यदि तपाईँले ठुलो काम गर्न चाहनुहुन्छ भने आफ्नो विश्वासलाई बढाउनुहोस्। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् आफ्नो विश्वासलाई बढाउनुहोस्, आफ्नो विश्वासलाई बढाउनुहोस्। सधैँ बढ्दै गरेको विश्वास, सधैँ बढ्दै गरेको काम। प्रेज द लर्ड। भन्नुहोस् सधैँ बढ्दै गरेको विश्वास, सधैँ बढ्दै गरेको काम। सिम्पल। तपाईँको काम के हुँदै जान्छ? बढ्दै जानेछ। जो तपाईँले 5 जना मानिस जित्नु भएको थियो आज 50 जित्न सक्नुहुनेछ। आज 50 जित्नुभयो भने भोलि के गर्न सक्नुहुनेछ? 5000 जित्न सक्नुहुनेछ। तपाईँलाई के लाग्छ कि हामी किन यो ठुलो ठुलो योजनाहरू बनाउन सकिरहेका छौँ? किनकि हामी घरमा बसेर बाइबल पढ्दछौँ, वचन सुन्दछौँ। जब वचन सुन्दछौँ, बाइबल पढ्दछौँ, तब हाम्रो विश्वास के हुन्छ? बढ्दै जान्छ। प्रेज द लर्ड। हालेलुया। एकअर्कालाई भन्नुहोस् सधैँ बढ्दै गरेको विश्वास। दोस्रो के थियो? सधैँ बढ्दै गरेको अनुग्रह। तपाईँको जीवनमा सधैँ अनुग्रह बढ्न सक्छ। तपाईँलाई हिजोको अनुग्रहले जिउन जरुरत छैन। तपाईँले के गर्न सक्नुहुन्छ? हरेक दिन ताजा अनुग्रह ग्रहण गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। र त्यो अनुग्रह के हुन सक्छ? धेरै ठुलो, धेरै ठुलो। तपाईँले धेरै ठुलो अनुग्रह ग्रहण गर्न सक्नुहुन्छ। तपाईँले एकपल्टमा के गर्न सक्नुहुन्छ? 10 कदम अगाडि बढ्न सक्नुहुन्छ। प्रेज द लर्ड। भन्नुहोस् म एकसाथ 10 कदम अघि बढ्न सक्छु, एकसाथ 100 कदम अघि बढ्न सक्छु। सो सधैँ बढ्दै गरेको अनुग्रह। किनकि हरेक कामको लागि के चाहिन्छ? अनुग्रह। अनि तपाईँले के गर्न सक्नुहुन्छ? बढ्दै गरेको ग्रहण गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सामर्थ्यको साथ सङ्घर्ष गर्नुपर्ने जरुरत छैन जब तपाईँले अनुग्रह साथ काम गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। भन्नुहोस् म अहिले पनि, आफूलाई खुसी भएर भन्नुहोस् म अहिले बढ्दै गरेको अनुग्रह ग्रहण गर्दछु। बढ्दै गरेको कामहरूलाई गर्न, म बढ्दै गरेको कामहरूलाई गर्ने, बढ्दै गरेको अनुग्रह ग्रहण गर्दछु। प्रेज द लर्ड। हालेलुया। ठिक छ। तेस्रो हामी सुरु गर्नेछौँ दोस्रो पत्रुस 2, हामी सुरुवात गर्नेछौँ दोस्रो पत्रुस 3 अध्याय 18 पददेखि। तेस्रो पोइन्ट छ, तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। उहाँले के भन्दै हुनुहुन्छ? तिमी परमेश्वरको पहिचानमा बढ्दै जाओ। त्यसैले जुन हाम्रो येशू ख्रीष्टको ज्ञान छ त्यो सीमित हुन सक्दैन। त्यो ज्ञानलाई लगातार बढ्न जरुरत छ। प्रेज द लर्ड। सुन्नुहुन्छ तपाईँहरू? उहाँले भन्दै हुनुहुन्छ हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। के येशू ख्रीष्टको विषयमा तपाईँको ज्ञान बढ्दैछ? यसो त होइन कि जब तपाईँले येशू ख्रीष्टलाई जान्नुहुन्थ्यो तपाईँ भन्नुहुन्थ्यो येशू ख्रीष्ट मेरो बुवा हुनुहुन्छ, येशू ख्रीष्ट मेरो बुवा हुनुहुन्छ। 5 वर्षपछि पनि येशू प्रभु तपाईँको पापा नै, बुवा नै हुनुहुन्छ। तपाईँले थाहा पाउनु भएन पिता अर्कै हुनुहुन्छ, येशू ख्रीष्ट अलग हुनुहुन्छ, पवित्र आत्मा अलग हुनुहुन्छ। येशू ख्रीष्टको ज्ञान, जति तपाईँको ज्ञान येशू ख्रीष्टकोमा बढ्दै जान्छ त्यति नै अनुग्रह बढ्दै जान्छ। प्रेज द लर्ड। सधैँ भन्नुहोस्, हमेशा भन्नुहोस् सधैँ बढ्दै गरेको ज्ञान। कसको ज्ञान? येशू ख्रीष्टको सधैँ बढ्दै गरेको ज्ञान। इट्स सो इम्पोर्टेन्ट। यसलाई बढाउने हाम्रो उत्तरदायित्व हो। जुन हाम्रो ज्ञान छ त्यसमा हामी बसिरहन सक्दैनौँ। प्रेज द लर्ड। हालेलुया। जब हाम्रो ज्ञान बढ्दछ तब हाम्रो के हुन्छ? कलसी 1 अध्याय 10 पद। र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। जब तपाईँ परमेश्वरको पहिचानमा बढ्दै जानुहुन्छ तपाईँको फल के हुँदै जानेछ? बढ्दै जानेछ। प्रेज द लर्ड। मानिसहरू तब अघि बढ्दैन जब मेहनत बढी गर्छ। यो त्यो रहस्य हो जुन पुरै मानिसहरूलाई थाहा छ। भन्दछन् हामी धेरै मेहनत गर्दैछौँ तर बिजनेस किन अघि बढिरहेको छैन? दुईटा जागिर गर्दैछौँ फेरि पनि जिन्दगी अघि किन बढिरहेको छैन? किनकि जिन्दगी दुईटा जागिर गर्नाले अघि बढ्दैन। जिन्दगी कहिले अघि बढ्दछ? र तपाईँले येशू ख्रीष्टलाई चिन्नुहुन्छ। यति धेरै सरल छ जिन्दगी, लेखिएको छ यहाँ। र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। यदि तपाईँसँग प्रश्न थियो किन म अघि बढ्दै जान सकेको छैन, तर म उत्तर दिँदैछु। कसको पहिचानमा बढ्दै जानुहोस्? येशू ख्रीष्टको पहिचानमा बढ्दै जानुहोस्। जब चिन्नु हुँदै बढ्नुहुनेछ तब अलरेडी तपाईँको फल के हुनेछ? बढ्नेछ। सिम्पल। पास्टरमा के गर्नु? बिजनेस बढाउनको लागि येशू ख्रीष्टलाई धेरै जान्नुहोस्। प्रेज द लर्ड। हालेलुया। हालेलुया।
ओ पास्टर, घरमा मेरो कसैले पनि सुन्दैन। म भन्दछु येशू ख्रीष्टलाई जान्न सुरु गर्नुहोस्, सबैले सुन्नेछन्। म त भन्दछु तपाईँको घरमा तपाईँको सुन्दैन, म त भन्दछु लाखौँ मानिसहरूले मेरो सुन्छ। जो मेरो रिश्तेदारहरू होइनन्, सोचेर हेर्नुहोस्, किन तपाईँहरूले मेरो सुन्दै हुनुहुन्छ? कि म तपाईँको आफन्त हुँ र? यही त कारण होला नि तपाईँले मेरो सुन्नमा। जसरी तपाईँको पहिचान बढ्दै जानेछ, तपाईँको फल बढ्दै जानेछ। प्रेज द लर्ड, हालेलुया। यो पहिचान के हो? गहिरो ज्ञान। के हो? गहिरो ज्ञान। यो ज्ञान के हुँदै जानुपर्छ? गहिरो। यदि तपाईँ कार्पेन्टर हुनुहुन्छ भने अब तपाईँलाई पहिलो दिन कार्पेन्टरको धेरै थाहा हुँदैन, लाग्छ केवल हो जागिर चलाउँछ। पछि तपाईँलाई थाहा हुन्छ, ओहो लट्ठी कस्तो हुन्छ, कुन चाहिँ सिधा लट्ठी हुन्छ, त्यसरी चलाउनु पर्छ। के हो? तपाईँको ज्ञान के हुन्छ? गहिरो। त्यसरी तपाईँले भन्न सक्नुहुन्न येशू ख्रीष्ट बुबा हुनुहुन्छ र 5 वर्षपछि पनि बुवा। येशू ख्रीष्टसँगको तपाईँको ज्ञान के हुँदै जानुपर्छ? गहिरो। बुझ्दै हुनुहुन्छ? जसरी त्यो कार्पेन्टरको ज्ञान के हुँदै गइरहेको छ? बढ्दै गइरहेको छ। सुनार हुन्छ भने त्यो सुनारको काम बढ्दै जानेछ। वेल्डर हुनुहुन्छ, तपाईँको वेल्डिङको ज्ञान के हुँदै जान्छ? बढ्दै जान्छ। को त्यहाँ रहन्छ? कोही रहन्छ र? किनकि ज्ञान कि त बढ्न सक्छ कि त घट्न सक्छ। ज्ञान जहाँ छ त्यहीँ नै रहन सक्दैन। कसैलाई लाग्न सक्छ ओ मेरो ज्ञान त्यहीँ छ। होइन, तपाईँलाई लागेको छ तपाईँको ज्ञान त्यहीँ छ, कि तपाईँले ज्ञान बढाउनु भएको छैन भने पुरा चान्स हुन्छ कि ज्ञान घटेको छ। किनकि दुनियाँको चुनौतीहरू आउनेछ, तपाईँको त्यो ज्ञानमाथि प्रहार गर्नेछ, त्यो ज्ञानबाट एक मुट्ठी पारेर लिएर जान्छ, मुट्ठी मारेर ल्याइहाल्छ। त्यही कारणले हो कि मानिसहरू भन्छन् पास्टर म सुरुमा आउँदै थिएँ, म प्रार्थना गर्दथे, चमत्कार हुँदथ्यो, अहिले किन हुँदैन? किनकि तपाईँको ज्ञानमाथि चुनौतीले मुठी हानेर के गरेको छ? लगेको छ। तपाईँलाई लागेको छ ज्ञान उति नै छ। होइन, ज्ञान के भइसकेको छ? कम। किनकि तपाईँले सचेत रूपमा ज्ञान बढाउनु भएको छैन। ज्ञान त्यही रहन सक्दैन। दुनियाँले त्यसमाथि के गर्नेछ? प्रहार। प्रेज द लर्ड, हालेलुया। हेलो, हुन्छ नि हामीलाई के लाग्छ? सानोमा मम्मी ड्याडीले प्रेम गर्नुहुन्छ अनि थाहा पाउँछौँ मम्मी ड्याडीले प्रेम गर्नुहुन्न। हाम्रो ज्ञान के हुन्छ? बदलिन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? साथीहरूले के भन्छ? मम्मी ड्याडीको नसुन, किनभने मम्मी ड्याडीले तिमीहरूलाई प्रेम गर्नुहुन्न। सानो हामीलाई के थाहा थियो? मम्मी ड्याडीले प्रेम गर्नुहुन्छ। अब ज्ञानमाथि के हान्दै गइरहेको छ? पन्जा। ज्ञान के हुँदै गइरहेको छ? बदल्दै गइरहेको छ। के उति नै ज्ञान छ? ज्ञान के भएको छ? कम। त्यसैले यदि तपाईँले येशू ख्रीष्टको विषयमा आफ्नो ज्ञान बढाउनुहुन्न भने तपाईँको ज्ञान के हुँदै गइरहेको छ? कम। किनभने दुनियाँले यसमाथि के हान्ने छ? पन्जा। प्रेज द लर्ड, हालेलुया। सुन्नुहुन्छ तपाईँहरू? त्यसैले ज्ञानलाई के हुनुपर्छ? लगातार बढ्नुपर्छ। प्रश्न छ, यो ज्ञानलाई बढाउनको लागि तपाईँ के छोड्न तयार हुनुहुन्छ? यो ज्ञान आफै त बढ्दैन। के तपाईँ टिभी छोड्न तयार हुनुहुन्छ? के तपाईँ बेकारको कुराहरू बोल्न छोड्दै हुनुहुन्छ? प्रेज द लर्ड। एकअर्कालाई सोध्नुहोस् के छोड्न सक्नुहुन्छ? तपाईँको लागि के छोड्नलाई तयार हुनुहुन्छ? प्रेज द लर्ड, हालेलुया। सुन्नुहुन्छ तपाईँहरू? त्यसैले ज्ञान के हुनु छ? गहिरो। तर प्रश्न छ, तपाईँ के छोड्नलाई तयार हुनुहुन्छ? अर्को पढ्नेछौँ दोस्रो पत्रुस दोस्रो अध्याय 1 पद, पहिलो पत्रुस पहिलो अध्याय 2 पद। परमेश्वरको र यीशु हाम्रो प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। सोचेर हेर्नुहोस् कति सरल छ जीवन। प्रेज द लर्ड। तपाईँलाई थाहा छ मानिसहरूले किन डिफिकल्ट बनायो? इट्स सिम्पल। जब चिन्नुहुन्छ अनुग्रह आफै बढ्नेछ, शान्ति आफै बढ्नेछ। प्रेज द लर्ड। उहाँले भन्नु भएन पहिला विश्वास बढाउनुहोस्, फेरि अनुग्रह बढाउनुहोस्, शान्ति बढाउनुहोस्। उहाँले भन्नुभयो विश्वास गर्नुहुनेछ भने अनुग्रह आफै बढ्नेछ, विश्वास गर्नुहुन्छ भने अनुग्रह आफै बढ्नेछ, विश्वास गर्नुहुन्छ भने शान्ति आफै बढ्नेछ। सिम्पल। एकसँग दुईटा फ्री। प्रेज द लर्ड लेखेको छ त्यहाँ। तर प्रश्न छ, तपाईँ के छोड्नलाई तयार हुनुहुन्छ? के छोड्नलाई तयार हुनुहुन्छ? प्रेज द लर्ड, हालेलुया। के तपाईँ टिभी छोड्न तयार हुनुहुन्छ? प्रेज द लर्ड, हालेलुया। के तपाईँले सुन्नुभयो? त्यसैले प्रश्न छ, तपाईँ के छोड्नलाई तयार हुनुहुन्छ? प्रेज द लर्ड। दोस्रो तिमोथी दोस्रो अध्याय 15 पद। शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दर प्रयत्न गर। तपाईँलाई घटना भने एउटा चर्च चलिरहेको थियो।
सङ्गतिपछि पास्टरले भन्नुभयो जति पनि बोर्ड मेम्बर हुनुहुन्छ पर्खनुहोस्, चर्च सकियो, सबै बोर्ड मेम्बरहरू आइपुग्यो। एउटा मानिस त्यहाँनिर नयाँ बसेको थियो अनि पास्टरले भन्नुभयो तिमी त बोर्डको मेम्बर होइनौ। उसले भने होइन, मैले सुने जतिजना बोर्ड मेम्बर हुनुहुन्छ अनि आउनुहोस्। तब केही मानिसहरू यस्तै छन्, वचनले केही भनिरहेको छ, उनीहरूले केही टाँसिरहेको छ। प्रेज द लर्ड। पास्टरले बोल्नु भएको छ, यस्तै वचन हो, ऊ आफैले सुनिरहेको छ। यरुशलेम माता सबैभन्दा माथि हुनुहुन्छ, उहाँ हाम्रो माता हुनुहुन्छ भने यो राम्रो छ। प्रेज द लर्ड। त्यसैले तपाईँ अज्ञानी हुन सक्नुहुन्न वचनको मामिलामा। प्रेज द लर्ड। के तपाईँ सुन्दै हुनुहुन्छ? के लेखेको छ? आफूले आफूलाई परमेश्वरको ग्रहण योग्य ठहराऊ। तपाईँ माथि स्ट्याम्प हुनुपर्छ। मानिसहरूले तपाईँको जीवनलाई देखेर थाहा पाउनुपर्छ परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। तपाईँले गलत ज्ञान दिन सक्नुहुन्न, तपाईँले गलत तरिकाले कुराहरू बुझ्न सक्नुहुन्न। यु गट टु स्टडी। तपाईँले बसेर वचन पढ्नुपर्छ, वचनलाई बुझ्नुपर्छ। जुन वचन तपाईँ पढ्दै हुनुहुन्छ पास्टर क्रिस्टले धेरै अघि केही भन्नुभएको छ, गएर सुन्नुहोस्। यो सन्देशहरूलाई सिडिएलमा जानुहोस्। सन्देशहरूलाई सुनेर तपाईँले थाहा पाउनुहुन्छ कि यो वचनको वास्तविक अर्थ के हो। किनभने तपाईँले गलत कुरा निकाल्नुहुनेछ र भोलि तपाईँले के हुनुपर्छ? लज्जित। त्यसले तपाईँ शर्माउन सक्नुहुन्न। प्रेज द लर्ड। हालेलुया। फिलिप्पी 3:7-8 र जति कुरा मेरो निम्ति लाभदायक थिए कि त मैले ख्रीष्टको खातिर हानि नै ठाने। प्रेज द लर्ड। यानी जुन चिजबाट तपाईँलाई मजा आउँदथ्यो, जुन गर्नलाई तपाईँलाई आनन्द आउँदथ्यो र त्यसले तपाईँको टाइम गइरहेको थियो, तपाईँले भन्नुहुन्छ होइन म यी चिजहरू गर्नेवाला छैन, मलाई के हुनेछ? ख्रीष्टको कारण हानि। किनकि तपाईँको सपना बदलेको छ। तपाईँको सपना के हो? येशू ख्रीष्टलाई चिन्नु। प्रेज द लर्ड। व्हाट अ ब्युटिफुल ड्रिम। यदि तपाईँले आफ्नो जीवन बनाउनु छ भने त्यसैले परमेश्वरसँग बनाउनुहोस्। कोसँग बनाउनुहोस्? परमेश्वर। कुनै पनि मानिसमा भरोसा नगर्नुहोस्, किनकि बरु जसको लागि तपाईँहरू मर्नुहुन्छ, ओ मेरो बच्चा मेरो बच्चा मेरो बच्चा 14 वर्षको हुन दिनुहोस्, मम्मी मेरो कोठामा नआउनुहोस्, मेरो एक्लैको कोठा हो यो। के भनेनन् र? के भनेनन्? त्यसैले बच्चा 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 बच्चा, त्यसको कारण तपाईँले येशू ख्रीष्टलाई जान्नु भएन। यी बच्चा तपाईँलाई आफ्नो जीवनबाट निकाल्नको लागि खडा छ। यसलाई नराम्रो मान्न जरुरत छैन, किनभने जिन्दगी यस्तै छ। प्रेज द लर्ड। के जिन्दगी यस्तो छैन र? जुन बच्चाको कारणले गर्दा तपाईँ चर्च जानु भएन, जुन बच्चाको कारणले गर्दा तपाईँले बाइबल पढ्नु भएन, जुन बच्चाको किनकि किन गरेको छैन? किनकि तपाईँलाई थाहा थिएन। कि आफ्नो जिन्दगी बनाउनु छ भने केमा बनाउनुहोस्? येशू ख्रीष्टमा। कसमा बनाउनुहोस्? येशू ख्रीष्टमा। केवल प्रभु येशूले नै भन्नुभएको छ तिमीहरूसँग पृथ्वीको अन्तसम्म छु। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? सो बिल्ड योर लाइफ प्रपरली। मानिससँग आफ्नो जिन्दगी नबनाउनुहोस्। कोसँग जिन्दगी बनाउनुहोस्? परमेश्वरसँग, येशूसँग। तर जति कुरा मेरो लागि लाभदायक थिए कि त मैले ख्रीष्टको खातिर के सम्झे? हानि नै ठाने। नेक्स्ट, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पर्ने अमूल्य कुराको तुलनामा। प्रेज द लर्ड। सबै कुराहरूलाई म हानि नै ठान्दछु। उसले के भन्दैछ? म सबै कुराहरूलाई के सम्झन्छु? हानि। तर मलाई के चाहिन्छ? येशू ख्रीष्टको पहिचानको गहिराई, उचाइ। मलाई उहाँको पहिचानमा अघि बढ्नु छ। जुन चिजहरू मलाई मन पर्थ्यो मैले त्यो छोडेँ। साथीहरूसँग गफ गर्न मन लाग्थ्यो तर मैले त्यो छोडेँ। मजाक गर्न मन पर्थ्यो तर मैले त्यो छोडेँ। किन? अब मेरो सपना के हो? येशू ख्रीष्टलाई चिन्नु। त्यसै कारणले गर्दा मैले सबै कुराहरूको हानि उठाएँ। तिनीहरूलाई फोहोर सम्झन्दछु। प्रेज द लर्ड। अनि मैले येशू ख्रीष्टलाई पाउन सक्छु। हालेलुया। त्यसैले प्रश्न छ, यो बढ्दै गरेको ज्ञानको लागि तपाईँले के छोड्न चाहनुहुन्छ? सुन्दै हुनुहुन्छ तपाईँहरू? तपाईँले के छोड्न सक्नुहुन्छ? के तपाईँले के छोड्न सक्नुहुन्छ? तपाईँले आफूलाई सोध्नु छ, तपाईँ कुन चिजलाई येशू ख्रीष्टलाई चिन्नको लागि छोड्नलाई तयार हुनुहुन्छ? किनकि केही त छोड्नुपर्छ। तपाईँले जस्तो जिन्दगी जिउँदै हुनुहुन्थ्यो त्यसरी नै तपाईँले येशू ख्रीष्टको पहिचानलाई आफ्नो जीवनमा बढाउन सक्नुहुन्न। यु गट टु बिलिभ। मलाई थाहा छैन तपाईँको के प्यासन थियो, तर येशू ख्रीष्टको चिन्हलाई तपाईँले केही चिजले छोड्नुपर्छ। प्रेज द लर्ड। हालेलुया।
किनकि हरेक समय जुन येशू ख्रीष्टलाई तपाईँ बिताउनुहुन्छ यसले तपाईँलाई अनन्त महिमा दिँदछ। हालेलुया। तपाईँको आत्मामा बदलाव आउँदछ। बाँकी अरू कुनै काम छैन जसले तपाईँको आत्मामा बदलाव आउँछ, केवल यो कुराले मात्र जब येशू ख्रीष्टलाई तपाईँले जान्नुहुन्छ, जब तपाईँले वचनलाई पढ्नुहुन्छ, किन त्यो चिज हो जसले तपाईँ भित्र बदलाव आउँछ। मानिसहरूले भन्छ नि होइन, आई हेभ माई टाइम भन्छ नि, मसँग मेरो लागि समय छ। तपाईँले भन्दछु तपाईँले त्यही समय आफ्नो समय भन्न सक्नुहुन्छ। समयलाई तपाईँले येशू ख्रीष्टलाई जान्नलाई बिताउनु भएको थियो, किनकि यही नै समय थियो जब तपाईँ के भन्नुभयो, अघि बढ्नुभयो। अघि इट वाज द रियल माई टाइम इज द लर्ड। फिलिपी 3:10। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। उसले के भन्दैछ, म त्यो मर्मलाई जानु, त्यो गहिराईलाई जान्न सकूँ। रिजरेक्सनको येशू ख्रीष्ट पूर्ण रूपमा जीवित हुनुभयो, यो सत्यतालाई म जान्न सकूँ। प्रेज द लर्ड, प्रेज द लर्ड। हालेलुया। उहाँलाई चिन्नु के बन्दछ? तपाईँको सपना। तपाईँ सुन्दै हुनुहुन्छ? तपाईँ कहिले पनि उहाँलाई जानेर सन्तुष्ट हुनुहुन्न। तपाईँले सधैँ नै येशूलाई येशूको विषयमा जान्न धेरै कुरा छ। येशूलाई जान्नको लागि पुरा जिन्दगी काफी छैन। प्रेज द लर्ड। हालेलुया। यहीँबाट अर्को कुरा आउँदछ, जब तपाईँले उहाँलाई जान्नुहुन्छ तपाईँको लागि उहाँको प्रेम बढ्दछ। तपाईँभित्र के सुरु हुन्छ? सधैँ बढ्दै गरेको प्रेम। चौथो पोइन्ट, प्रेज द लर्ड। के हुन्छ? सधैँ बढ्दै गरेको प्रेम। तपाईँ यस्तो ठाउँमा आउनुहुन्छ जहाँ तपाईँलाई घृणा थाहा हुँदैन। विभिन्नहरू लड्दछन् तर म कोहीसँग पनि झगडा गर्दिनँ। कोहीसँग म कुरा गर्दै थिएँ, उसले भन्दै थियो कसैले मलाई कसरी कुरा गरे मसँग। व्यक्तिले भन्नुभयो, पास्टर त्यो त गलत तरिका हो कुरा गर्ने। ठिक छ, मलाई थाहा छ तपाईँलाई खराब लागेको छैन। मैले भने खराब नराम्रो लाग्ने समय गयो भाइ, मलाई खराब लाग्यो अनि ऱ्याप्चर भयो, अनि के भयो त? के खराब थियो? पछाडि छुट्नु कि जानु? असल के हो, ऱ्याप्चरमा जानु कि रहिरहनु? यदि म कोहीसँग नराम्रो माने भने यही बेलामा ऱ्याप्चर भयो भने मेरो त गयो त सबै कुरा। तब मैले मेरो मन भने सबै ठिक छ। यो तपाईँले मलाई झापु हान्नुभयो भने म भन्दैछु कि अर्को पनि चाहियो के तपाईँलाई? म जाँदैछु। मलाई खराब मान्नु छैन। खराब मान्ने समय के भयो? खतम। घृणा गर्ने समय के भयो? खतम। खराब गर्ने समय के भयो? खतम। यदि ती समय ऱ्याप्चर भयो भने मेरो त फर्स्ट फ्लाइट गयो नि होइन? म तपाईँसँग झगडा गरौँ अनि आफ्नो फर्स्ट फ्लाइट पनि छोड्दौँ, आफ्नो फर्स्ट फ्लाइट पनि छोडौँ, यति बेवकुफ छैन। त्यसले तपाईँसँग के हुन्छ? सधैँ बढ्दै गरेको प्रेम। जसरी तपाईँले येशू ख्रीष्टलाई जान्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि प्रेम तपाईँको हलमार्क बन्दछ। प्रेम तपाईँको हलमार्क। यु गट टु बी सो कन्सियस। प्रेज द लर्ड। हालेलुया। पहिलो तेसलोनिके 3:12। जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एउटाले अर्कासँग र सबै मानिसहरूसँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउन्। सबैजनाले भन्नुहोस् आमीन। सुन्नुहुन्छ तपाईँहरू? तपाईँसँग के हुन्छ? सधैँ बढ्दै गरेको प्रेम। स्टार्ट टु बिलिभ बेस्ट अफ एभ्री वान। तपाईँले हरेकमा केवल असलै नजरमा आउँछ। तपाईँले हरेक मानिसको असल कुरा खोज्नुहुन्छ। तपाईँलाई थाहा छैन उहाँभित्र के कमी छ। इज द लर्ड। तपाईँले केवल असल खोज्नुहुन्छ अनि उसले याद दिलाउँदै हुन्छ उहाँको त्यो अच्छाइ राम्रो। तपाईँले उहाँलाई के गर्न सक्नुहोस्? प्रेम। इज द लर्ड। हालेलुया। हुनुहुन्छ के गर्नुहोस्? प्रेम। प्रभुले यस्तो गर्नुहोस् कि जस्तै हामीले तपाईँलाई प्रेम गर्दछौँ त्यसरी नै तिमीहरूको प्रेम पनि आपसमा सबै मानिसहरू सामु बढ्दै जाओस्, सबै मानिसहरू सामु उन्नति गर्दै जाओस्। यानि हामीसँग क्षमता छ कि हाम्रो प्रेम के हुन सक्छ? बढ्न सक्छ। प्रेज द लर्ड। तपाईँ मसँग कहिले भेट्नुहोस्, तपाईँलाई थाहा हुन्छ म आज तपाईँलाई पहिलाभन्दा धेरै प्रेम गर्छु। तपाईँले त्यो थाहा पाउनुहुन्छ? तपाईँले थाहा पाउनुहुन्न पास्टरले मलाई हिजोभन्दा बढी घृणा गर्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्न। किनकि जसरी म येशू ख्रीष्टलाई चिन्दैछु मसँग उहाँको बच्चाको लागि प्रेम पनि के हुँदैछ? बढ्दै गइरहेको छ। त्यसको लागि येशू ख्रीष्ट मर्नुभयो। प्रेज द लर्ड। हालेलुया। कसरी म येशूलाई प्रेम गरौँ अनि उहाँको बच्चाहरूलाई चाहिँ घृणा गरौँ? त्यो गर्न सक्दिनँ। हालेलुया। तपाईँले बुझ्नुभयो? तपाईँ प्रेम बढ्नुहुन्छ भने के हुँदैछ? फिलिपी 1:9। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्। नेक्स्ट,
यस हेतुले कि जे उत्तम छ सो तिमीहरू छुट्याउन सक र तिमीहरूको दिनको निम्ति शुद्ध र दोष रहित रहन सक। प्रेज द लर्ड। जब ख्रीष्टको प्रेम तपाईँभित्र बढ्दै जान्छ, तपाईँले केवल असल कुरालाई नै हेर्नुहोस्। यो नै हो त्यो कुरा जुन मैले तपाईँलाई अहिले भर्खर भने। सही हेर्न तपाईँको लागि सजिलो हुन्छ, मानिसहरूलाई प्रेम गर्न तपाईँको लागि सजिलो हुन्छ, मानिसहरूले सर्वश्रेष्ठ मान्ने तपाईँको लागि सजिलो हुन्छ। प्रेज द लर्ड। हेतुले कि जे उत्तम छ सो तिमीहरूले छुट्याउन सक उत्तम कुराहरूलाई, अनि ख्रीष्टको दिनको निम्ति शुद्ध बन्दै जाऊ। कस्तो कुरा गर्दैछ? ऱ्याप्चरको। र ठोकर नखानुहोस्। प्रेज द लर्ड। हालेलुया। यो त्यो जिन्दगी हो जसमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यो हामीभित्र योग्यता छ अलरेडी। हाम्रो विश्वास के हुनसक्छ? सधैँ नै बढ्दै गरेको। हामीसँग अनुग्रह के हुनसक्छ? सधैँ बढ्दै गरेको। हामीसँग ज्ञान के हुनसक्छ? सधैँ बढ्दै गरेको। अनि हाम्रो प्रेम के हुनसक्छ? सधैँ बढ्न सक्छ। प्रेज द लर्ड। हालेलुया। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। दिनुहोस् परमेश्वरलाई धन्यवाद। Rishatila mantrele shatele. Montrele shatila halita gadambra gazale shetele entra lahita labade. Lidra gazalo shetele entra lahita lagadangra brabante. Montrele shatila alita gadambra gazalo shetele entra lahita labade. Lintra ka satole entra lahinta langa dangra brabonte latiri laro shetele bande. Litra gadare le shetele entra langra brabonte le satole badi. Litra gazale shetele bantra lahita lagadangra brabante latore laro. आफ्नो घरवालाहरूको लागि प्रार्थना गर्नुहोस्। आफ्नो घरवालाहरूको आफन्तहरूको नाम लिएर प्रार्थना गर्नुहोस् उहाँहरूको उद्धारको लागि। उहाँहरूको समझको आँखा खोलिरहेको छ, उहाँहरूको समझको आँखा खोलिरहेको छ। उहाँहरूको उद्धार हुँदैछ येशू ख्रीष्टको नाउँमा। हालेलुया। प्रेज द लर्ड। परमेश्वरमा धन्यवाद छ तपाईँले त्यो सबै नामको लागि जुन हामीले यहाँ लिएका छौँ। हामी सबै हाम्रो विश्वासलाई एकअर्काको विश्वाससँग जोड्दछौँ, एकअर्काको घर परिवारको लागि येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दछौँ कि हामीले जति नाम यहाँ लिएका छौँ प्रभु, उहाँहरू सबैको उद्धार हुँदैछ येशू ख्रीष्टको नाउँमा। उसको नाम हामीले भुलेका छौँ जुन हामीसँग जोडिएको छ, उहाँको पनि हामी उद्धार बोल्दछौँ येशू ख्रीष्टको नाउँमा। प्रभु धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। उठिरहेको अनुग्रह उहाँहरूमाथि अग्रसर छ। प्रभु आउनु भएर त्यो स्थितिलाई पैदा गर्दैछन्। धन्यवाद दिँदछौँ प्रभु। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ। आमीन। प्रेज द लर्ड। जोरसँग ताली बजाउन सक्नुहुन्छ येशूको लागि। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ कृपा गरी। यदि तपाईँ पहिलोचोटि आउनुभएको छ भने जोरसँग ताली बजाउनेछौँ हामी उहाँहरूको लागि। खुसी छौँ कि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। मलाई विश्वास छ कि जुन तपाईँले सुन्नुभएको छ तपाईँ पनि चाहनुहुन्छ तपाईँको जीवन त्यस्तै होस्। यो समय म चाहन्छु कि तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्नुहोस्। तपाईँ पनि यो सधैँ बढ्दै गरेको जीवनको भाग बन्न सक्नुहोस्। यसले छोटो प्रार्थना छ। आफ्नो आँखा बन्द गर्नुहोस्। यो प्रार्थनालाई मेरो पछि आफ्नो मुखले बताउनुहोस्। भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकोहरूबाट जीवित पार्नुभयो। आज म आफ्नो मुखले घोषणा गर्दछु कि येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र, मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ। आजदेखि शैतानको म माथि कुनै अधिकार छैन। धन्यवाद परमेश्वर मलाई बचाउनु भएको लागि। येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँको लागि। प्रेज द लर्ड। योभन्दा अघि तपाईँ बस्नुहोस्, म प्रार्थना गर्नेछु तपाईँको लागि। धन्यवाद येशू परमेश्वर तपाईँको बचाउको लागि जसले आफ्नो जीवन आज येशू ख्रीष्टलाई दिनुभएको छ। प्रार्थना गर्दछु येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। उहाँहरूमाथि कुनै दावा कब्जा छैन येशू ख्रीष्टको नाउँमा। उहाँलाई आशिष दिन्छु तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा, तपाईँको प्रेमद्वारा, तपाईँको अनुग्रहद्वारा, तपाईँको आत्माद्वारा घोषणा गर्दछु उहाँहरू आशिषित हुनुहुन्छ। अहिलेदेखि आफ्नो जीवनमा उहाँले तपाईँको आशिषलाई देख्नेछ। शैतानले उहाँको जीवनमा कुनै काम गर्न सक्ने छैन। येशूको नाउँमा आमीन। लर्ड। जोरसँग ताली बजाउनु सक्नेछ हामी उहाँहरूको लागि। तपाईँहरू बस्न सक्नुहुन्छ। यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप, आफ्नो विशेष बिउलाई छर्ने। हामी हाम्रो क्वायरलाई स्वागत गर्नेछौँ। जोरसँग ताली बजाएर उहाँको स्वागत गर्न सक्नेछौँ। Praise the Lord.
केवल यीशु मसीह प्रभु है। हाँ, हर घुटना टेकता है, हर जीभ अंगीकार करती है और कहती है कि यीशु मसीह प्रभु है। हालेलुया। वो है प्रभु, वो है प्रभु, आमेन। मृत्यु से जी उठा वो है प्रभु, हर घुटना टेकता, जीभ अंगीकार करती कि यीशु है प्रभु। वो है प्रभु, वो है प्रभु, वो है प्रभु, आमेन। मृत्यु से जी उठा वो है प्रभु, हर घुटना टेकता, जीभ अंगीकार करती कि यीशु है प्रभु। वो है प्रभु, वो है प्रभु, आमेन। मृत्यु से जी उठा वो है प्रभु, हर घुटना टेकता, जीभ अंगीकार करती कि यीशु मसीह है प्रभु, कि यीशु मसीह है प्रभु। हाँ, यीशु मसीह है प्रभु। महिमा, महिमा। आफ्नो हात उठाउन सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। धन्यवाद दिन्छौँ परमेश्वर, यो भेटी ल्याउने अनुग्रह र अवसर दिनुभएको लागि। यो भेटी तपाईँको आत्माद्वारा पवित्र छ, तपाईँलाई ग्रहण हुनको लागि धन्यवाद दिँदछौँ। धन्यवाद दिँदछौँ तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि। जसरी हामी दिएका छौँ, यसको बढेको फसल हामी ग्रहण गर्नेछौँ येशू ख्रीष्टको नाउँमा। यो भेटीमा तपाईँको आशिषको आह्वान गर्दछौँ, बढ्नको लागि र राज्यको विस्तारको लागि। धन्यवाद दिँदछौँ प्रभु। यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। प्रेज द लर्ड, प्रेज द लर्ड। केही एनाउन्समेन्ट रहेछ, धेरै इम्पोर्टेन्ट छ, ध्यानसँग सुन्नुहोस्। आज बेलुका हामीसँग महिमाको लागि हाम्रो कम्युनिटी सर्भिस छ। ग्लोरी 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 ग्लोरी। त्यसैले त्यसलाई नभुल्नुहोस्। कम्युनिटी सर्भिस धेरै जरुरी छ, धेरै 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 धेरै। आज क्रिस्टसँग हरेक मिटिङ प्रमोसन, हरेक मिटिङ प्रमोसन, हरेक मिटिङ यस्तो छ कि तपाईँ परमेश्वरसँग मिलेर आउनुभयो। प्रेज द लर्ड। त्यसैले त्यो मिटिङलाई मिस नगर्नुहोस्। राति 9 बजेदेखि शार्प 9 बजे। प्रेज द लर्ड। त्यसपछि हाम्रो अनलाइन चर्चेसहरू छन्, धेरै जरुरी छ। यु नो, तपाईँले बुद्धिमान हुनुपर्छ त्यो चिजलाई प्रयोग गर्नको लागि जुन हामीले तपाईँको लागि तयार गरेका छौँ। धेरै कुराहरू छन् जुन हामीले तपाईँको लागि तयार गरेका छौँ, तर हामीलाई थाहा छैन कि तपाईँले त्यो बुझ्नुभएको छ कि छैन कि त्यो चिजहरू हामीले तपाईँको लागि तयार गरेका छौँ। यो अनलाइन चर्चेसहरू हो, तपाईँको लागि तयार गरेका छौँ। कि यस्तो नहोस् कि तपाईँ मुम्बईमा रहनुहुन्छ र तपाईँको साथी अर्कै ठाउँमा रहनुहुन्छ, तपाईँले उहाँलाई सुसमाचार सुनाउन सक्नु नहोस्। जुनसुकै भाषाको मानिसहरू होस्, तपाईँले उहाँहरूलाई सुसमाचार गर्न सक्नुहुन्छ। तेलुगु, तामिल, मलयालम, कन्नड, कुनै पनि भाषा, यानि जोसुकै तपाईँको विश्वमा आउँदछ, परमेश्वरले तपाईँको विश्वमा कसैले पठाउनुहुन्छ, तपाईँले उसले के गर्न सक्नुहुन्छ, येशू ख्रीष्टको बारेमा बताउन सक्नुहुन्छ। धेरै ठुलो हतियार छ त्यो तपाईँको हातमा। र हाम्रो एप छ, अब त झन् सजिलो। तपाईँलाई खोज्न पनि जरुरत छैन कि युट्युबमा जानुहोस्, खोज्नुहोस्, यता हाम्रोसँग एप छ। हामीसँग हाम्रो एप कतिजनासँग छ? हाम्रो आफ्नै एप छ, क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट। कतिजनाले युज गर्नुहुन्छ त्यसलाई? प्रेज द लर्ड, हालेलुया। चिल्ड्रेन चर्च छ हाम्रो 14 भाषाहरूमा। के छैन र त्यो 14 भाषामा? तपाईँ अब जुनसुकै बच्चासँग नि पुग्न सक्नुहुन्छ, जुनसुकै ठुलोसँग पनि पुग्न सक्नुहुन्छ। सबै कुराहरू हामी तपाईँको लागि तयार गरेका छौँ। जानुहोस्, यसलाई के गर्नुहोस्, प्रयोग गर्नुहोस्। भारतमा कुनै पनि चर्चसँग यी कुराहरू छैन, घमण्डसँग यो भनिरहेको छैन, दीनतासँग बोल्दैछु। परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ, हामीले धेरै बुद्धि दिनुभएको छ, अनुग्रह दिनुभएको छ कि हाम्रो विश्वास बढ्यौँ कि तपाईँलाई भन्दैछु। त्यसैले हामी सबैसँग यो हतियार छ। त्यसले जानुहोस्, प्रयोग गर्नुहोस् र येशू ख्रीष्टलाई महिमा दिनुहोस्, आफ्नो विश्वलाई प्रकाशित गर्नुहोस्। हामी खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातलाई उठाएर धन्यवाद दिनुहोस्। धन्यवाद दिनुहोस् परमेश्वरलाई आफ्नो हृदयदेखि बढ्दै जाने अनुग्रहको लागि, बढ्दै जाने ज्ञानको लागि र बढ्दै गरेको प्रेमको लागि धन्यवाद दिनुहोस्। धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। परमेश्वर प्रार्थना गर्छ तपाईँको बच्चाहरूको लागि। उहाँले महान कामहरूलाई गर्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँहरूको लागि सुसमाचार गर्ने ढोका खोलेको छ येशू ख्रीष्टको नाउँमा। कोहीसँग जागिर छैन भने उहाँको जीवनमा जागिर बोल्दछु येशू ख्रीष्टको नाउँमा। यो हप्ता उहाँको लागि विशेष हप्ता हुनेछ, उहाँको जीवन हुनेछ येशू ख्रीष्टको नाउँमा। चमत्कार रूपमा जागिर आउनेछ उहाँको जीवनमा येशू ख्रीष्टको नाउँमा। उहाँको विशेष चमत्कारमा अघि बढ्नेछ येशू ख्रीष्टको नाउँमा। जुन पैसा अड्केको थियो त्यो सबै उहाँहरूमा वापस आउनेछ येशू ख्रीष्टको नाउँमा। त्यो उद्धारको लागि हामीले प्रार्थना गरेका थियौँ, चमत्कार रूपमा उहाँहरूको उद्धार हुनेछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। उहाँहरू खराब दुष्ट मानिसहरू बस्नु भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरूमाथि कुनै शैतानले छुन सक्दैन येशू ख्रीष्टको नाउँमा। ख्रीष्ट उहाँहरू भित्र परिपक्व हुँदै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा।
उहाँलाई सिधै थाहा छ परमेश्वरको इच्छाले कसरी बोल्नुपर्छ, कसरी गर्नुपर्छ। येशू ख्रीष्टको नाउँमा निर्भीकता उहाँहरूभित्र काम गर्दैछ। येशू ख्रीष्टको नाउँमा सुसमाचार सुनाउने ढोकाहरू खोल्दैछ। येशू ख्रीष्टको नाउँमा उहाँले सुसमाचार सुनाउँदै हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको संगति हामीसँग सधैँको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ। म सदाको लागि परमेश्वरको घरमा वास गर्नेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू। गॉड ब्लेस यू। आनन्द मनाउनुहोस् र ठुलो काम गर्नुहोस्। थ्याङ्क यू। बाई बाई। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.